ओम नमो भगवते वासुदेवाय श्रीकृष्ण गोविन्द हरे मुरारे हे नाथ नारायण वासुदेव अनन्त वैकुण्ठ मुकुन्द कृष्ण गोविन्द दामोदर माधवेति। अथ श्रावण कृष्ण एकादशी कथा। अब आज श्रावण शुक्ल एकादशीको कथा सुनाइन्छ। युधिष्ठिरले भन्नुभयो, आषाढको शुक्ल पक्षमा जो देवशयनी एकादशीको व्रत हुन्छ त्यसको बारेमा त मैले पुराणहरूमा विस्तारपूर्वक पहिल्यै सुनिसकेको छु। अब श्रावणको कृष्ण पक्षमा के नाउँ गरेको एकादशी हुन्छ? हे गोविन्द, हे वासुदेव, यसको बारेमा भन्नुहोस्। तपाईँलाई नमस्कार छ। तब भगवान श्रीकृष्णले भन्नुभयो, हे राजन, पापलाई पुराका पुरा नाश गर्ने त्यो व्रत म बताउँदछु, सुन। हे राजन, जुन कथा उहिले सोध्ने भएका नारदलाई पितामह ब्रह्माले बताउनु भएको थियो, ब्रह्माले त्यतिखेर नारदलाई जस्तो बताउनु भएको थियो, हे पृथ्वी पालक, त्यो तिमीलाई म जस्ताको त्यस्तै बताउँदछु, सुन। नारदले भन्नुभयो, हे कमलासन, हे भगवान, तपाईसित म अहिले केही सोध्न चाहन्छु। हे प्रभु, श्रावणको कृष्ण पक्षमा कुन नाम गरेको एकादशी हुन्छ? त्यसको देवता कुन हो? त्यसको विधि के हो? त्यसको कुन पुण्य हो? तब ब्रह्माजीले भन्नुभयो, संसारका जनताको कल्याण होस् भन्ने इच्छाले हे नारद, त्यो सबै कुरो तिमीलाई म बताउँदछु, सुन। श्रावण कृष्णको एकादशीको नाम कामिका भन्ने हो। त्यस एकादशीको कथा मात्र सुने पनि वाजपेय यज्ञको फल प्राप्त हुन्छ। त्यस एकादशीमा शङ्ख चक्र गदाधारी भगवानको पूजा गर्नु पर्दछ। त्यस एकादशीमा श्रीधर नामले प्रसिद्ध हरि विष्णु माधव मधुसूदन भगवानको जो जन भक्तिपूर्वक पूजा गर्दछ, ध्यान गर्दछ, त्यस पुण्यको फल कस्तो हुन्छ, सुन। त्यस दिन विष्णु भगवानको पूजा गर्नाले जो पुण्य फल प्राप्त हुन्छ, त्यस्तो त्यो फल त काशीमा वा कहीँ गङ्गामा या नैमिषारण्यमा न त पुष्करमा नै नुहाउनाले प्राप्त हुन सक्दछ, तथा सूर्य ग्रहण लागेको बेलामा केदारमा वा कुरुक्षेत्रमा नुहाउनाले त्यो फल प्राप्त हुन सक्दैन। जुन पुण्यफल श्रावण कृष्णको एकादशीमा कृष्णको पूजा गर्नाले प्राप्त हुन्छ। सागर र वन समेतको भूमि जो दान गर्दछ, तथा सिंह राशिमा गुरु हुँदा जो जन गोदावरीमा नुहाउँदछ, अथवा व्यतिपात योगमा जो गण्डकी नुहाउँदछ, त्यस्तोले पनि त्यति ठुलो पुण्यफल पाउन सक्दैन जुन पुण्यफल श्रावण कृष्णको एकादशीमा कृष्णको पूजा गर्नाले प्राप्त हुन्छ। ती पर्व र योगमा त्यस ठाउँमा नुहाउनाले र कामिका एकादशीको व्रत गर्ने यी दुवैले उत्तिकै फल पाउँदछन् भनिएको छ। ब्याउन लागेकी दुईमुखी गाईलाई त्यस दानको सामग्री सहित जो जन दान गर्दछ, त्यसले र कामिका एकादशीको व्रत गर्नाले उही उत्तिकै पुण्यफल प्राप्त गर्दछ। जो उत्तम जन श्रावणमा श्रीधर भगवानलाई पूजा गर्दछ, त्यसै पूजाले सारा देवता, गन्धर्व, नाग, साँप सबै पुजिन्छन्। त्यसकारण हर सम्भव प्रयत्न गरेर पनि कामिका एकादशीको दिन पापदेखि डराउने मनुष्यहरूले शक्ति अनुसार हरि भगवानको पूजा गर्नु पर्दछ। जो जन संसार रूपी समुद्रमा डुबेका छन् र पाप रूपी हिलाको भासमा भासिएर आकुल छन्, त्यस्ता तिनीहरूको उद्धारका लागि कामिकाको व्रत अति उत्तम छ। योभन्दा अर्को अति पवित्र र सारा पापलाई सकाप पारिदिने व्रत पूजा छैन भन्ने कुरो हे नारद तिमी जानिहाल्यौ। यो कुरो उहिले भगवान हरिले स्वयं भन्नुभएको हो। अध्यात्म विद्या जान्न लागि परेका मनुष्यहरूले जो पुण्यफल पाउँदछन्, त्यो भन्दा पनि धेरै नै पुण्यफल कामिका एकादशीको व्रत गर्नाले मिल्दछ भन्ने कुरो तिमी जान। कामिकाको व्रत गर्ने मनुष्यले त्यो रातभरि जागरण गर्यो भने त्यसले डरलाग्दो यमराजलाई देख्नु पर्दैन र नरकको दुःख पनि बेहोर्नु पर्दैन। कामिकाको व्रत बस्नाले अदम योनिमा जन्मनु पर्दैन। कामिकाको व्रत गर्नाले नै कैयौँ योगीहरूले
कैवल्य धाम प्राप्त गरे। यसै कारणले ऋषिहरू मुनिहरू पनि कामिकाको व्रत गर्दछन्। तसर्थ सबै संयमी पुरुषहरूले प्रयत्नपूर्वक कामिकाको व्रत गर्नै पर्दछ। यस एकादशीमा तुलसीका पातहरूले जो मनुष्य हरिको पूजा गर्दछ त्यो मनुष्यलाई पानीले कमलको पातलाई नभिजाए झैँ कुनै पनि पापले छुनै सक्दैन। एक भार सुवर्ण या 4 भरी चाँदी दान गर्नाले जो फल प्राप्त हुन्छ त्यो फल त्यस दिन तुलसी पत्रले हरिको पूजा गर्दा प्राप्त हुन्छ। त्यस दिन तुलसी पत्रले पूजा गर्दा भगवान विष्णु जस्तो प्रसन्न हुनुहुन्छ त्यस्तो प्रसन्न त रत्न मोती वैदुर्यमणि अनि मुगा आदिले पूजा गर्दा पनि प्रसन्न हुनुहुन्न। त्यस दिन जुन जनले तुलसीका मन्जरीहरूले केशव भगवानको पूजा गर्दछ त्यसले जन्मेदेखि गरेका पापका गुरान सबै बढार्दछ। जसको दर्शनले समस्त पाप समूह शान्त हुन्छन्, जसलाई छुनाले शरीर पवित्र हुन्छ, जसलाई ढोग्नाले सारा रोगहरू नासिन्छन्, जसको जल मस्तकमा सेचन गर्यो भने यमराज पनि डराउँदछन्, जसको पत्र शिरमा चढायो भने भगवान कृष्णको अत्यन्त नजिकै बस्न पाइने गराउँछिन्, भगवानका चरणकमलमा चढायो भने मुक्ति दिलाउँछिन्, त्यस्ती तुलसीलाई नमस्कार छ। जुन मनुष्य हरिको दिन त्यो कामिका एकादशीमा दिन रातभरि तिलको तेलमा बत्ती बालिराख्छ त्यस पुण्यको लेखा लगाउन त स्वयं चित्रगुप्त पनि जान्नुहुन्न अर्थात् सक्नुहुन्न। जो जन कामिका एकादशीको दिनमा भगवान कृष्णका सामु दीपदान गर्दछ अर्थात् झलल्ल बत्तीहरू बाल्दछ, स्वर्गमा रहेका त्यसका सारा पितृहरू अमृत पिउन पाएर तृप्त हुन्छन्। कामिका एकादशीको दिन अहोरात्र घिउमा अथवा तिलका तेलमा जो बत्ती बालिराख्दछ त्यो जन मरेपछि 100 करोडौँ त्यस्ता बत्तीले युक्त भएर सूर्यलोकमा जान्छ। मैले कामिका एकादशीको यस्तो यो महिमा तिम्रो सामु कहेँ अर्थात् सुनाएँ। यसकारण सारा पातक पापहरूलाई हर्ने यो कामिका एकादशीको व्रत सबै मनुष्यले गर्नु पर्दछ। ब्रह्म हत्याको पाप हर्नेवाला, भ्रूण हत्याको पाप पनि विनाश गर्नेवाला, ठुलो पुण्यको फल दिने यो कामिका एकादशीको व्रतले मरेपछि स्वर्गमा स्थान दिएर उहीँ बसाउँछ। जो जनले यस कामिका एकादशीको महात्म्य अर्थात् महिमा श्रद्धा भक्तिले युक्त भएर सुन्दछ अन्त्यमा सारा पापहरूबाट छुट्दछ र विष्णुको लोक वैकुण्ठमा बास पाउँदछ। इति श्री भविष्योत्तर पुराणे श्रीकृष्णार्जुन संवादे श्रावण कृष्ण एकादशी कामिका महात्म्यं समाप्तम्। श्रीकृष्ण गोविन्द हरे मुरारे हे नाथ नारायण वासुदेव अनन्त वैकुण्ठ मुकुन्द कृष्ण गोविन्द दामोदर माधवेति। ओम नमो भगवते वासुदेवाय।